नमस्कार, म कृष्ण गोदार। आज हामीले कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गत प्रथम विश्वयुद्धका परिणाम वा असरहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले यो सामग्रीलाई ध्यानपूर्वक हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला। पहिलो विश्वयुद्ध सन् 1914 देखि 18 सम्म 4 वर्ष लगातार लडिएको युद्ध हो। त्यो युद्धमा विश्वका अधिकांश देशहरू समावेश भएका थिए। मित्र राष्ट्र र धुरी राष्ट्र गरी दुई समूहमा विभाजित भई लडिएको त्यो युद्धमा मित्र राष्ट्रको पक्षको विजय भएको थियो। अब हामीहरूले पहिलो विश्वयुद्धले के कस्ता परिणामहरू ल्यायो यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। पहिलो परिणाम स्वरूप हामीले व्यापक धनजनको क्षतिलाई जोड्न चाहन्छौँ। यो युद्धले मानिसले कल्पनै नगरेको धनजनको क्षति गरायो। यो युद्धमा करिब 33 करोड 60 लाख अरब पाउन्ड खर्च भएको अनुमान गरिएको छ। त्यस्तै 6 करोड 50 लाख भन्दा बढी मानिसले युद्धमा भाग लिएकोमा लगभग 1 करोड मानिसहरू मारिए भने 3 करोड मानिसहरू घाइते वा बेपत्ता भएका थिए। यसलाई ठूलो धनजनको क्षतिको रूपमा हामी जोड्न सक्छौँ। त्यस्तै गरी अर्को परिणाममा भर्सेलिजको असमान सन्धिलाई जोड्छौँ। जर्मनी पराजय भएसँगै मित्र राष्ट्रहरूले जर्मनीमाथि जबरजस्ती एउटा सन्धि गराए। त्यो सन्धिलाई भर्सेलिजको सन्धि भन्छौँ। त्यो सन्धिको शर्त हेर्दा युद्धको सबै जिम्मेवारी जर्मनीले लिनुपर्ने, ठूलो भूभाग मित्र राष्ट्रलाई दिनुपर्ने, सेनामा प्रतिबन्ध, हतियारमा प्रतिबन्ध जस्ता प्रावधानहरू रहेका थिए। त्यस्तै अर्को परिणाममा हामीले विश्वको मानचित्रमा परिवर्तनलाई जोड्छौँ। जर्मनी पक्षको पराजय भएसँगै जर्मनीका धेरै भूभागहरू मित्र राष्ट्रहरूले बाँडेर लगेका थिए। फ्रान्स, बेल्जियम, डेनमार्क, पोल्यान्ड जस्ता देशहरूले जर्मनीका भूभागहरू प्राप्त गरे। त्यस्तै गरी केही देशहरू अल्बानिया, युगोस्लाभाकिया, फिनल्यान्ड जस्ता नयाँ देशहरूको पनि उत्पत्ति भएर गयो। यसरी पहिलो विश्वयुद्धले विश्वको मानचित्रमै परिवर्तन ल्याइदियो। अब अर्को परिणाममा हामीले राजतन्त्रको अन्त्य भई गणतन्त्रको स्थापनालाई जोड्न सक्छौँ। यस युद्धले युरोपमा थुप्रै राजतन्त्रात्मक देशहरू गणतन्त्रमा परिणत भए, किनकि सामन्तवादको बिस्तारै पतन हुन थाल्यो। विभिन्न देशहरूमा राजतन्त्र हटाउने अभियानहरू चल्न थाल्यो। अब अर्को छ विश्वव्यापी आर्थिक सङ्कटको एउटा परिणाम हो। यस युद्धले धेरै धनजनको क्षति गरायो। उद्योग धन्दा नष्ट भए, उत्पादन योग्य भूमिहरू ध्वस्त भएर गयो, महँगी बढ्यो, बेरोजगारी बढ्यो, पुँजीको अभाव हुन थाल्यो। यसले विश्वमै एउटा ठूलो आर्थिक सङ्कट उत्पन्न गरायो। अब त्यस्तै अर्को परिणाम स्वरूप हामीले अधिनायकवादको उदयलाई जोड्छौँ। पहिलो विश्वयुद्धले केही अत्यन्तै खतरनाक तानाशाह शासकहरूको जन्म गराउन मद्दत गर्यो। विशेष गरी जर्मनीमा हिटलर, इटलीमा मुसोलिनी, स्पेनमा फ्रान्सिस्को फ्रान्को जस्ता अधिनायकवाद तानाशाहको पनि यसै युद्धले जन्म गराएको थियो। त्यस्तै अर्को परिणाममा हामीले युरोप छेदविच्छेद भयो भनेर जोड्न सक्छौँ। विश्वयुद्ध भनिए पनि यो युद्धमा युरोपका देशहरू बढी संलग्न थिए। युद्धको रणभूमि पनि युरोप नै रहेको थियो, जसले गर्दा अरू देशको तुलनामा युरोपियन देशहरूमा धेरै भौतिक क्षति, मानवीय क्षति हुन पुगेको थियो। त्यस्तै गरी अर्को परिणाममा हामीले जोड्न सक्छौँ राष्ट्रसङ्घको स्थापना। पहिलो विश्वयुद्धपछि पुनः अर्को युद्ध नहोस्, विश्वमा शान्ति स्थापना होस् भन्ने उद्देश्यले अमेरिकी राष्ट्रपति वुड्रो विल्सनको विशेष महलमा 1920मा राष्ट्रसङ्घको स्थापना भयो। यसले शान्ति स्थापना गर्ने, देशहरू बीचको विवादलाई समाधान गर्ने
जस्तो उद्देश्य लिएको थियो। विद्यार्थी भाइ बहिनीहरूले यो सामग्रीलाई पटक पटक हेरेर सुनेर अभ्यास गर्नुहोला, निकै महत्त्वपूर्ण रहेको छ भन्दै आजको यस छोटो प्रस्तुतिमाबाट म यही बिदा हुन चाहन्छु। नमस्कार।